हेलो एभ्रीवान, आज यो भिडियोमा म हजुरहरूलाई घरमा एकदमै सजिलो र एकदमै मिठो बटर चिकनको रेसिपी सेयर गर्दैछु। एकदमै मिठो बनेको थियो यो बटर चिकन। हजुरहरूले पनि यसरी नै एकचोटि बनाउन ट्राई गर्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु है त। मिठो बटर चिकन बनाउनुको लागि मैले यहाँ 700 ग्राम जति चिकन लिएँ र यसमा मैले 2 चम्चा चिनी नभएको दही युज गर्दैछु र त्यसपछि सानो चम्चाको थोरै बेसार, सानो चम्चाको 1 चम्चा रातो खोर्सानीको धुलो र 1 चम्चा जिराको धुलो हाले र नुन हजुरहरूले यसमा स्वाद अनुसार हाल्नुहोला। अहिले चाहिँ हामीले मासुलाई मात्रै हाल्छौँ, त्यही भएर सानो चम्चाको 1 चम्चा नुन र त्यसपछि 1 चम्चा चाहिँ अदुवा र लसुनको पेस्ट हाले र भिडियोमा देखाए जसरी यसलाई राम्रोसँग मिक्स गर्दैछु। हजुरहरूले पनि यसरी नै एकचोटि बनाएर खानुहोला। एकदमै मिठो बनेको थियो। खाना रोटी हजुरहरूलाई जे मनपर्छ त्यहीसँग खान सक्नुहुन्छ। र राम्रोसँग मोलिसकेपछि मैले यहाँ एउटा प्यानमा तेल पनि बसालेँ मिडियम फ्लेममा। अब यो चिकनलाई चाहिँ गोल्डन ब्राउन नहुन्जेलसम्म यसलाई पकाउनुपर्छ। चिकनलाई चाहिँ हामीले धेरै नपकाउने, ठिक्क यसमा चाहिँ दुवै साइडमा गोल्डन ब्राउन नआएसम्म चाहिँ यसलाई पकाउनुपर्छ। त्यहाँदेखि मैले सबै चिकनलाई हालिसकेँ र एकैछिनपछि मिडियम फ्लेममा अब 5-7 मिनटपछि चाहिँ यसरी पल्टाउँदाखेरि चाहिँ हो यतिको कलर आउनुपर्छ दुवै साइडमा। हामीले पछि करीमा हाल्दाखेरि पनि चिकनलाई चाहिँ हल्का पकाउनुपर्छ। त्यहाँदेखि त मिडियम फ्लेममा हजुरहरूले पनि चिकनलाई दुवै साइडमा ब्राउन नहुन्जेलसम्म पकाउनुहोला। यो चाहिँ यति भइसकेको छ र मैले चाहिँ छुट्टै अर्को प्यानमा पनि आधी चाहिँ त्यसमा पकाउँदैछु। हेर्नुहोस् त यो यतिको कलर आइसकेको छ। हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। म हरेक हप्ता एउटा नयाँ नयाँ भिडियो अपलोड गर्नेछु र बेल नोटिफिकेसनलाई पनि अन गर्नु है त। र हेर्नुहोस् त अब यो चिकन पनि भइसकेको छ। अब मैले फेरि सेम प्यानमा चाहिँ यति बटर हालेँ 2 चम्चा जति र 2 चम्चा जति तेल पनि एड गरेँ मैले, सनफ्लावर तेल हो। र तेल चाहिँ राम्रोसँग तातिसकेपछि अब मैले यहाँ हालेँ तेजपत्ता र त्यसै गरी ल्वाङ, सुकुमेल र दालचिनी एड गर्दैछु मैले चाहिँ यसमा। हजुरहरूलाई यदि यसको टेस्ट मन पर्दैन भने चाहिँ हजुरहरूले यो स्किप गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ हालेकै मिठो लाग्छ। र त्यसपछि मैले 2टा प्याजलाई चाहिँ यसरी लामो गरेर मसिनो गरेर काटेँ र प्याजलाई पनि एकैछिन फ्राई गर्नुपर्छ। प्याजलाई चाहिँ हामीले यसलाई धेरै फ्राई गर्नु पर्दैन। हल्का फ्राई भइसकेपछि यसमा मैले 1 रातो खुर्सानी र 2 हरियो खुर्सानी र 10-12 चाहिँ काजु पनि हालेँ। बटर चिकनमा चाहिँ काजु हाल्नुपर्छ। काजु हाल्दा चाहिँ एकदमै क्रिमी र एकदमै मिठो बन्छ चिकन। हेर्नुहोस् त चिकन सबै फ्राई भएर रेडी भइसकेको छ। र अब यसमा म 5-6 चाहिँ गोलभेडा पनि एड गर्दैछु। हजुरले चाहिँ यसलाई रफली मात्रै काटे हुन्छ किनभने हामीले यसको प्युरी बनाउनुपर्छ, त्यही भएर धेरै मेहनत गरेर एकदमै मसिनो चाहिँ काट्नु पर्दैन। र यसलाई चाहिँ अब एकैछिन फ्राई गर्नुपर्छ। यसमा आएको पानी चाहिँ सबै सुक्नपर्छ ग्राइन्ड गर्नुभन्दा अगाडि। यसमा अब मैले फेरि अदुवा र लसुनको पनि पेस्ट हालेँ। अघि चाहिँ हामीले चिकनको लागि हालेको थियो भने यो चाहिँ करीको लागि मैले 1 चम्चा र 1/2 चम्चा अदुवा र लसुनको पेस्ट हालेँ। हेर्नुहोस् त अब यो पानी पनि सुकिसकेको छ यसबाट। र यतिको भइसकेपछि अब चाहिँ ग्राइन्ड गर्दैछु। र ग्राइन्ड गरिसकेपछि अब सेम प्यानमा चाहिँ नपखालिकन नै 1 चम्चा जति बटर एड गरेँ र बटर एड गरिसकेपछि यो प्युरेलाई चाहिँ एड गरेँ मैले। प्युरेमा चाहिँ हजुरहरूले थोरै पानी एड गरेर चाहिँ सबै स्क्रब गरेर यो प्यानमा एड गर्नुहोला। 1 कपदेखि 1/2 कपसम्म चाहिँ पानी एड गर्न सक्नुहुन्छ। अब भिडियोमा देखाए जसरी यो हाम्रो बेस करी चाहिँ रेडी भइसकेको छ। यसमा अब अरू मसलामा मैले राम्रो कलर आओस् भनेर थोरै बेसार हालेँ र त्यस्तै गरी यहाँ थोरै जिराको पाउडर पनि एड गर्दैछु 1 चम्चा जति र त्यस्तै गरी थोरै रातो खुर्सानी। अघि हामीले किनभने हरियो खुर्सानी र रातो खुर्सानी नै हालेछौँ। र 1/2 चम्चा चाहिँ नुन पनि एड गरेँ। हामीले अघि मासुलाई मात्रै हालेको थियो, यो चाहिँ करीको लागि हो। र त्यसपछि 1/2 चम्चा मरिच पनि एड गरेँ र 1/2 चम्चा गरम मसला पनि एड गरेँ। हजुरहरूसँग चाहिँ काश्मिरी रेड चिल्ली पाउडर छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ, त्यसले एकदमै राम्रो कलर दिन्छ। अब चाहिँ यो सबै मसलाहरूसँग मिक्स गरेर यसलाई एकैछिन उमाल्न दिनुपर्छ 2-3 मिनट जति मात्रै। र हजुरहरूलाई चाहिँ यो बटर चिकनमा कतिको करी मनपर्छ त्यही अनुसार हजुरले यसमा पानी एडजस्ट गर्न सक्नुहुन्छ।
अब चाहिँ अघि हामीले फ्राई गरेको चिकन पनि एड गरे मैले र चिकन एड गरिसकेपछि सबैलाई चाहिँ एकचोटि राम्रोसँग मिक्स गर्दैछु एकदमै मिठो बन्छ हजुरहरूले पनि यो बटर चिकनलाई चाहिँ यो भिडियो हेरिसकेपछि यसरी नै एकचोटि बनाउनु होला हजुरहरूलाई निकै मन पर्नेछ त्यहाँदेखि यसो राम्रोसँग चलाइसकेपछि अब चाहिँ यसलाई 5 मिनट जति चाहिँ छोपेर पकाउनुपर्छ यसमा चाहिँ मैले माथिबाट थोरै बटर एड गरेँ किनभने यो बटर चिकनको रेसिपी हो र यसमा चाहिँ अलिक धेरै बटर हाल्दा एकदमै मिठो हुन्छ र यसमा चाहिँ हजुरहरूसँग छ भने धनियाँ एड गर्नुहोला मैले चाहिँ यहाँ थोरै धनियाँ पनि एड गरेँ लेडिज अब हाम्रो यो एकदमै नै मिठो बटर चिकन रेडी भइसकेको छ हजुरहरूले यो खानासँग खाँदा नि भयो अथवा रोटीहरूसँग खाँदा पनि एकदमै मिठो हुन्छ हजुरहरूलाई चाहिँ घरमै नान बनाउने रेसिपी चाहिन्छ भने मलाई कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ म त्यसको भिडियो पनि अपलोड गर्नेछु हजुरहरूले पनि यसरी नै बनाउनु अनि फ्यामिलीसँगै इन्जोय गर्नु है त थ्याङ्क यू